नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाईं अहिले एबी न्यूज एट 2 मा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। नेकपा दाहाल नेपाल समूहको स्थायी समिति बैठक आज बस्दै देशभर भइरहेका कार्यक्रमबारे समीक्षा गरिने। परराष्ट्र मन्त्री स्तरीय बैठकमा सहभागी हुन मन्त्री गेवाली नयाँ दिल्लीमा। भ्रमणका क्रममा ओलीले पठाएको सन्देश मोदीलाई सुनाइने। आज माघे संक्रान्ति घिउ चाकु तरुल लगायतका परिकार खाएर मनाइँदै थारू समुदायमा माघीको रमझम। देशभरका कारागारको अवस्थामा अझै सुधार आएन। राजधानीको कारागारहरूमा पनि क्षमताभन्दा बढी कैदी। र कोरोना भाइरसबारे अनुसन्धान गर्न WHO को टोली पहिलो पटक चीनको वुहानमा। टोलीमा 8 देशका विज्ञहरू सहभागी। अब खबरको सिलसिला प्रारम्भ गरौं नेकपा बैठक सम्बन्धी प्रसङ्गबाट। दाहाल नेपाल नेतृत्वको नेकपाको स्थायी समिति बैठक आज दिउँसो बस्दैछ। स्थायी समिति सदस्य अष्टलक्ष्मी साकेले दिउँसो 3 बजे पार्टी केन्द्रीय कार्यालय पेरिसटाडामा बैठक बस्न लागेको जानकारी दिएका छन्। पुस 5 गते प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटन गरेपछि दाहाल नेपाल समूह सडक सङ्घर्षमा उत्रिएको छ। पार्टीले घोषणा गरेको दोस्रो चरणका सङ्घर्षका कार्यक्रमहरू जारी रहेकै बेला स्थायी समिति बैठक बस्न लागेको हो। बैठकमा आन्दोलनका कार्यक्रमहरूका साथमा देशभर भइरहेका कार्यकर्ता भेला, प्रशिक्षण तथा सभा समारोह लगायतका कार्यक्रमको समीक्षा हुने बताइएको छ। साथै कार्यक्रमलाई थप प्रभावकारी कसरी बनाउने भन्ने विषयमा पनि छलफल हुने बताइएको छ। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको 6औं बैठकमा भाग लिन परराष्ट्र मन्त्री प्रदीप गेवाली भारतको नयाँ दिल्ली पुगेका छन्। मन्त्री गेवाली बिहिबार दिल्ली पुगेका हुन्। 3 दिने भ्रमणका क्रममा मन्त्री गेवालीले उच्च पदस्थ भारतीय अधिकारीहरूसँग पनि छलफल गर्ने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। संयुक्त आयोगको बैठकमा सीमा, व्यापार, पारवाहन लगायतका विषयमा छलफल हुनेछ। त्यस्तै कोभिड विरुद्धको खोपमा नेपाल भारत सहकार्यको मोडालिटीबारे पनि छलफल हुनेछ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि नेपालबाट भारत भ्रमणमा जान लागेका मन्त्री गेवाली सबैभन्दा उच्च पदस्थ अधिकारी हुन्। परराष्ट्र मन्त्री गेवालीले प्रधानमन्त्री केपी ओलीका तर्फबाट भारतीय समकक्षी नरेन्द्र मोदीलाई सन्देश सुनाउने पनि बताइएको छ। बैठकमा भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्य, परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौड्याल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मी अरियाल लगायत सहभागी भएका छन्। मन्त्री गेवाली माघ 3 गते स्वदेश फर्कने कार्यक्रम छ। यसैबीच भारतले परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली नयाँ दिल्ली ओर्लुनु केही घण्टा अघि मात्र उनको भारत भ्रमणका सम्बन्धमा औपचारिक जानकारी दिएको छ। भारतको विदेश मन्त्रालयले बिहिबार बिहान विज्ञप्ति जारी गर्दै मन्त्री गेवालीको भ्रमण तालिका सार्वजनिक गरेको हो। नेपालले यसअघि नै भ्रमणका बारेमा औपचारिक रूपमै बताइसके पनि भारतले भने केही बोलेको थिएन। विदेश मन्त्रालयद्वारा सार्वजनिक भ्रमण तालिकाका अनुसार गेवाली मध्याह 12:20 नयाँ दिल्ली ओर्लिएका छन्। जारी विज्ञप्ति अनुसार बिहिबार अरू कुनै औपचारिक कार्यक्रम राखिएको छैन। दिल्ली स्थित नेपाली दूतावास स्रोतका अनुसार पहिलो दिन गेवालीले दिल्लीमा रहेका प्रवासी नेपाली सङ्गठनका प्रतिनिधिलाई भेट्ने कार्यक्रम छ। शुक्रबार गेवाली बिहानैदेखि व्यस्त रहनेछन्। भारतीय विदेश मन्त्रालयका अनुसार शुक्रबार बिहान 11 बजे गेवालीले आफ्ना समकक्षी एस जयशङ्करसँग हैदराबाद हाउसमा भेट गर्नेछन्। त्यसपछि सोही भवनमा 11:30 बजे नेपाल भारत संयुक्त आयोगको 6औं बैठक सुरु हुनेछ। आयोग नेपाल भारत द्विपक्षीय संयन्त्रहरूमध्ये सबैभन्दा माथिल्लो हो। बैठकमा 2 दर्जनभन्दा द्विपक्षीय संयन्त्रहरूमा हालसम्म भएका छलफल र सहमतिको समीक्षा हुनेछ। स्रोतका अनुसार बैठकमा नेपालले सीमा, EPG, व्यापार, ऊर्जा, कनेक्टिभिटी लगायतका विषयलाई प्राथमिकता दिने बताइएको छ।
विदेश मन्त्रालयले गेवाली दिल्लीमा रहँदा हुने उच्च राजनीतिक भेटघाटका बारेमा भने केही खुलाएको छैन। तर गेवालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत उच्च राजनीतिक नेतृत्वसँग भेटवार्ताको कार्यक्रम तय भएको बताइएको छ। मन्त्री गेवाली शनिबार अपराह्न 2 बजे स्वदेश फर्कने विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। राष्ट्रिय योग दिवस मूल समारोह समितिको आयोजनामा आज योग दिवस मनाइएको छ। गरौँ योग डटेर कोभिड जान्छ हटेर भन्ने नाराका साथ देशभर योग दिवस मनाइएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा मनाइएको दिवसमा प्रधानमन्त्री केपी ओली, मन्त्रीहरू, उच्च पदस्थ कर्मचारी, योग गुरु, अभ्यासकर्ता लगायत सहभागी थिए। कार्यक्रममा योग गुरु क्षितिज बाराकोटीले योग अभ्यास गराएका थिए। योग गुरु आनन्द अरुणले विश्वमा योग अभ्यास बढ्दो हुँदै गएको र 3 करोडले दैनिक योग गर्ने गरेको बताए। योग गुरु डाक्टर हरिप्रसाद पोखरेलले नेपालले योगको जननी भएकाले विश्व योग दिवसको प्रस्ताव संयुक्त राष्ट्रसङ्घमा भारतले भन्दा अगाडि नेपालले गर्न सकेको भए सो प्रस्ताव पारित हुने बताए। नेपालमा 2072 माघ 1 गतेदेखि राष्ट्रिय योग दिवस मनाइदै आएको छ। दिवस मनाउन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्णकुमार श्रेष्ठको संयोजकत्वमा मूल समारोह समिति गठन गरिएको थियो। आज माघे सङ्क्रान्ति अर्थात् मकर सङ्क्रान्ति देशभरका नदी, दोभान तथा त्रिवेणीमा स्नान र देव मन्दिरमा पूजापाठ गर्नुका साथै घिउ, चाकु, तिलको लड्डु र तरुल खाई मनाइँदैछ। आज माघे सङ्क्रान्ति देशभरका नदीनाला, ताल, तलाउ र त्रिवेणी लगायतका स्थानहरूमा स्नान र पूजाआजा गरी यो चाड मनाइँदैछ। ज्योतिष शास्त्र अनुसार माघे सङ्क्रान्तिदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गरी उत्तरायण हुने हुनाले यो चाडलाई मकर सङ्क्रान्ति पनि भन्ने गरिन्छ। माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति, माघी आदि नामले चिनिने माघे सङ्क्रान्ति नेपालको एक प्रमुख चाड हो। यस दिन नेपालभरका विभिन्न नदीनाला, पोखरी लगायतका स्थानमा गई पूजाआजा गर्ने तथा घिउ, चाकु, तिलको लड्डु र तरुल लगायतका कन्दमूल खाने समेत गरिन्छ। माघे सङ्क्रान्तिका दिन पशुपतिनाथ, देवघाट, बराह क्षेत्र, ऋणी, पनौती, दोलालघाट, कन्काई लगायतका विभिन्न स्थानमा स्नान, दान आदि गर्न भक्तजनको ठूलो भिड लाग्छ। माघे सङ्क्रान्तिका दिन स्नान गरी घिउ, चाकु, तिलको लड्डु, तरुल, वस्त्र लगायतको सिधा दान गरेमा ठूलो पुण्य प्राप्ति हुने भविष्य पुराण, विष्णु वचन तथा धर्मसिन्धु लगायतका धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। यो पर्व मानवीय, धार्मिक तथा ज्योतिष शास्त्रका दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण मानिन्छ। माघे सङ्क्रान्तिका दिन सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गरी उत्तरायण हुने गर्दछ। यसै दिनदेखि सूर्य दक्षिणी गोलार्धबाट उत्तरी गोलार्धतर्फ प्रवेश गर्ने भएकाले दिन लामो र रात छोटो हुँदै जाने गर्दछ। शिशिर ऋतुको चिसोमा पर्ने माघे सङ्क्रान्तिमा शरीर शुद्ध गरी घिउ, चाकु, तिल, लड्डु, तरुल खानाले शरीरमा तातोपना र रगत बन्ने विश्वास समेत रहँदै आएको छ। माघे सङ्क्रान्तिलाई थारू समुदायले नयाँ वर्षको रूपमा मनाउँदै आएका छन्। त्यस्तै काठमाडौँ उपत्यकाका नेवार समुदायले घिउ, चाकु, सलुका रूपमा यो चाडलाई मनाउने गरेका छन्। यस दिन नेवार समुदायले बिहानै घरमा चोखो नितो गरी दान गर्ने र आमाहरूले आफ्ना बच्चालाई तालु र कानमा तेल लगाइदिने चलन छ। आमाको हातबाट तेल लगाएमा आयु वृद्धि तथा मनोकामना पूरा हुने जनविश्वास रहिआएको छ। एबी न्युज खबरका लागि राकेश डङ्गलको रिपोर्ट। मौलिक पहिचान बोकेको पर्व हो माघी। दुःख, पीडा, खुसी साटासाट गर्ने महत्त्वपूर्ण अवसरका रूपमा माघी पर्वलाई लिने गरिन्छ। अन्य स्थानमा जस्तै थारू समुदायको बाहुल्य रहेको कैलाली र कञ्चनपुरमा पनि धुमधामका साथ माघी मनाइँदैछ।
माघीलाई धुमधाम साथ मनाउन कैलाली कञ्चनपुरका थारू बस्ती टोल सजाइएको छ। पुरानो सम्वतको बिदाई र नयाँ सम्वतको स्वागत गर्दै सुदूरपश्चिमका थारू समुदाय मघौटा, धमार, झुम्रा नाचेर माघीमा रमाए। संक्रान्तिमा बिहानै नदी, खोला, पोखरीमा गई स्नान गरी मान्यजनबाट टीका ग्रहण गर्दै आशीर्वाद लिइन्छ। यो प्रक्रिया घरबाट सुरु भई गाउँ, टोल, छरछिमेकमा समेत चल्छ। महिलाहरू घर घरमा गई मघौटा नाच्दै रमाइलो गर्ने गर्छन्। यस अवसरमा थारू समुदायका विभिन्न लोक संस्कृति झल्किने एकल तथा सामूहिक नाचगान पनि गरिन्छ। पछिल्लो समय माघीले व्यापकता पाउन थालेको भए पनि मौलिक संस्कृति बोकेका थारू नाचहरू भने पुराना पुस्तामा मात्र सीमित हुन थालेकोमा चिन्ता व्यक्त गर्न थालिएको छ। राष्ट्रपति विद्यादेव भण्डारीले माघी संक्रान्ति पर्वले नेपालका सबै जात जाति र समुदायका नागरिकबीच आपसी मेलमिलाप र सद्भाव बढ्ने बताएकी छन्। माघी संक्रान्तिको अवसरमा शुभकामना दिँदै राष्ट्रपति भण्डारीले पर्वले सामाजिक सांस्कृतिक एकतालाई सुदृढ बनाउने विश्वास व्यक्त गरेकी हुन्। यस्तै प्रधानमन्त्री केपी ओलीले दिवसको अवसरमा प्रधानमन्त्री केपी ओलीले शुभकामना दिँदै नेपाल बहुजातीय, बहुभाषिक र बहुधार्मिक विविधताका बीच सुदृढ एकताको विशेषतायुक्त देश भएको बताएका छन्। प्रधानमन्त्री ओलीले पर्वहरूको विविधता नै देशको सम्पत्ति भएको भन्दै सन्देशमा संवैधानिक व्यवस्था र नीतिले देशको सांस्कृतिक एवं धार्मिक विविधतालाई संरक्षण गरेको उल्लेख गरेका छन्। पर्वको अवसरमा सरकारले आज देशैभर सार्वजनिक बिदा समेत दिएको छ। सिन्धुलीमा रहेको धार्मिक तीर्थस्थल कमलामाई स्थानमा माघ महिनाको प्रारम्भसँगै मेला सुरु भएको छ। माघे संक्रान्तिदेखि सुरु मेला माघ 1 महिनासम्म लाग्ने गर्दछ। आफूले भाकल गरेको मनोकांक्षा पूरा गर्न भन्दै भक्तजनहरू कमलामाई स्थान मेला भर्न पुग्ने प्रचलन छ। सम्माननीय दर्शकहरू, आज माघ 1 गते सिन्धुली जिल्लाको ऐतिहासिक र पवित्र यो शक्तिपीठ कमलामाई स्थानमा यो माघी मेला प्रारम्भ भएको छ। हामी पृष्ठभूमि देख्न सक्छौँ सिन्धुली जिल्लाका विभिन्न स्थानहरू लगायत सर्लाही, महोत्तरी, धनुषा, रौतहट, रामेछाप, उदयपुर लगायतका विभिन्न जिल्लाका श्रद्धालु भक्तजनहरूको यो मन्दिरमा दर्शन गर्नको निम्ति आज माघ 1 गते यो बाक्लो भिड हामी देखिरहेका छौँ। यहाँ दर्शन गर्नलाई भिड लाग्ने गर्छ। सिन्धुली जिल्लाभरिका मात्रै नभएर यसबाट नजिकका जिल्लाहरू धनुषा, महोत्तरी, सर्लाही, त्रिवेणीबाट पनि यहाँ मान्छेहरू दर्शन गर्नलाई आउनुहुन्छ। यहाँ चाहिँ माघभरिमा यहाँको कमला नदीको पानीले स्नान गर्दाखेरि चाहिँ आफ्नो पुण्य प्राप्त हुन्छ भन्ने कुरा चाहिँ यो के अरे परम्परागतदेखि चलिआएको एउटा उ छ। यहाँ चाहिँ अब सबैजना यहाँ जतिजना यहाँ भक्तजनहरू उपस्थित हुनुभएको छ उहाँहरू चाहिँ आफै पनि एक एकवटा आस्था लिएर आउनुहुने गर्दछ। यस वर्ष भने स्वास्थ्य सावधानीका उपायहरू अवलम्बन गर्दै यो मेला अहिले प्रारम्भ गरिएको छ। हरेक वर्ष माघ 1 गतेदेखि माघ महिनाभर श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्छ र यो मन्दिरमा जुन ढङ्गले मेला आयोजना गरिएको छ यसलाई सुरक्षित र यसलाई सबै भक्तजनहरूको पूजा अर्चना गर्ने कामलाई व्यवस्थित गराउनको निम्ति मन्दिर व्यवस्थापन समिति, स्थानीय प्रशासन र प्रहरीले सबै गतिविधिहरूलाई चुस्त दुरुस्त बनाएको छ। सबैको पूर्ण विश्वास छ कमलामाई मन्दिरमा गयो भने सिकाएको कुराहरू पुरा हुन्छ हैन, मागेको कुरा पुरा गरिदिन्छ, सिकाएको कुरा पुरा हुन्छ, हामीलाई जो हुन्छ जो मनमा रोपेको कल्याण हुन्छ भन्ने विश्वास लिएर माता कमलामाईको शरणमा आएर सबैले पूजा सेवा अर्चना गरिरहेको र यो कमलामाई स्थान मन्दिरमा लाग्ने माघी मेलालाई अहिले यो मेला भर्नको निम्ति विभिन्न स्थानहरूबाट श्रद्धालु भक्तजनहरूको अहिले आगमन भइरहेको छ र यो माघ महिनाभर लाग्ने यो मेलाले सिन्धुली जिल्लाको यो पवित्र तीर्थस्थल कमलामाई स्थानको महत्त्व र महिमालाई अझ वृद्धि विकास गराइरहेको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, कमलामाई स्थान, सिन्धुलीमाढी।
पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिकामा रहेको नारायणी नदीमा मकर सङ्क्रान्ति नुहाउने श्रद्धालु भक्तजनको भिड लागेको छ। माघ 1 गते अर्थात् मकर सङ्क्रान्तिका दिन दक्षिणबाट सूर्य उत्तरायणमा जाने भएकाले यो दिन स्नान गर्नाले पुण्य प्राप्ति हुने विश्वासका साथ भक्तजनहरू बिहानैदेखि त्रिवेणी नदी पुगेका छन्। नारायणी नदीमा स्नान गरी शिवालयमा पूजा अर्चना गर्नुका साथै दान दक्षिणा गर्ने प्रचलन छ। ठुलो महत्त्व छ मकर सङ्क्रान्तिको। आज पुषको शुक्ल पक्ष प्रतिपदा तिथौ बिहिबासरेको दिन मकर सङ्क्रान्ति लागेको हो। यस हुनाले देश विदेशको मान्छे मकर सङ्क्रान्ति नहाउन आउँछन्। माघे सङ्क्रान्तिका दिन त्रिवेणीमा नुहाउँदा रोग व्याधि हटी दुःख नाश हुने धार्मिक विश्वास रहेको छ। पाल्पा, गुल्मी र स्याङ्जा जिल्लाको सङ्गमस्थल रुरु क्षेत्रधाम रिडीमा आजदेखि माघे सङ्क्रान्ति धार्मिक मेला लागेको छ। परम्परादेखि नै कालीगण्डकी रुरु क्षेत्रधाम रिडीमा जेठी, माइली र कान्छी सङ्क्रान्तिको रूपमा धार्मिक मेला लाग्दै आएको छ। यस वर्ष कोभिड-19 का कारण रमाइलो मेला नभए पनि धार्मिक मेला भने रोकिएको छैन। रुरु क्षेत्रधाम रिडीमा भक्तजनहरू बिहानदेखि स्नान गर्ने र ऋषिकेश भगवानको दर्शनका लागि गरेका छन्। माघे सङ्क्रान्तिको अवसरमा काली गण्डकीमा स्नान गर्नाले अन्जानमा गरेका सम्पूर्ण पाप नाश हुने, मृत्युपछि स्वर्गमा बास हुने जनविश्वास रहेको छ। रोजगारविहीन भएर सडकमा भौँतारिरहेका व्यक्तिहरूलाई हाम्रो टिम नेपालले माघी पर्व तथा माघे सङ्क्रान्तिको अवसरमा खाद्यान्न वितरण गरेको छ। बिहिबार थापाथलीमा रोजगारविहीन भई भौँतारिरहेका व्यक्तिहरूलाई माघे सङ्क्रान्तिको अवसरमा हाम्रो टिम नेपालले खानेकुरा वितरण गरेको हो। दर्जनौं सङ्ख्यामा उपस्थित व्यक्तिहरूलाई सेलरोटी, घिउ, चाकु, तरुल, खिचडी लगायतको खानेकुरा खुवाइएको छ। उनी खानेले मात्रै नभई नहुनेका लागि पनि चाड मनाउनको निम्ति रोजगारी गुमेकाहरूलाई माघे सङ्क्रान्तिको अवसरमा सकेको सहयोग गरेको हाम्रो टिम नेपालका अध्यक्ष विमल पन्तले बताएका छन्। रोजगारी नपाएका तथा दैनिक जीवनयापनमा समेत अप्ठ्यारो परिस्थिति आएको भन्दै आफूहरू हाम्रो टिम नेपालले खानेकुरा वितरण गरेको ठाउँमा आएको सहभागी रविन्द्र दाहालको भनाइ छ। सरकारले रोजगारविहीन नागरिकलाई हेरचाह गर्नुपर्ने उनले बताए। हाम्रो टिम नेपालले बेला बेलामा रोजगारविहीन व्यक्तिहरूलाई खानेकुरा वितरण गर्दै आएको छ। आगामी दिनमा पनि विभिन्न चाडपर्वका अवसरमा यसरी नै खानेकुरा वितरण गर्ने जनाइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। पैँतालिस रोपनी क्षेत्रफलमा रहेको ललितपुरको नक्खु कारागारमा मात्रै 1585 जना कैदी छन्, जुन कारागारको क्षमता 1200 मात्र रहेको छ। त्यस्तै कारागार सुरक्षा र व्यवस्थापनका लागि थप 1800 जना कर्मचारी नक्खु कारागारमा रहेका छन्। दैनिक रूपमा कैदीबन्दीलाई भेट्न पुग्ने आफन्तको भिड पनि कारागारमा उत्तिकै हुने गर्छ। क्षमता भन्दा बढी कैदी हुँदा कारागारमा खान, बस्न, सुत्न र शौचालयको अभाव चरम छ। जीर्ण कारागारका साँघुरा कोठामा कैदीबन्दीहरू कोचिएर बस्नुपर्ने बाध्यता भएपछि सामाजिक दूरी कायम गर्ने कुरा कल्पना मात्र गर्न सकिन्छ, जसका कारण कोरोना लगायत सरुवा रोग सर्ने जोखिम पनि त्यत्तिकै छ। न्यूनतम पनि स्वास्थ्य सामग्री नहुँदा कैदीलाई अदालतमा हाजिर गराउन र अस्पताल लैजाने समस्या परेको प्रशासनको गुनासो छ। पटक पटक सरकारसँग माग गर्दा पनि स्वास्थ्य सामग्री नआएपछि कारागार प्रशासनले विभिन्न सङ्घ संस्थाहरूलाई गुहार माग्न थालेका छन्। कुराहरू व्यवस्थापन गर्नको लागि धेरै नै चुनौती हामीलाई यो अवधिमा रह्यो र त्यसको लागि हामीलाई आर्थिक रूपमा थप बजेटको व्यवस्था नेपाल सरकारबाट चाहिँ भएन। हामीलाई कोरोनाको लागि भनेर कुनै पनि बजेट थप बजेट हामीले प्राप्त गरेनौँ। हामीले विभिन्न कुराहरू माग गऱ्यौँ, तथापि हामीलाई विभिन्न सङ्घ संस्थाहरूबाट प्राप्त भएको मास्क, ग्लोभ्स, सेनिटाइजर लगायतका सामग्रीहरूले हामीले चाहिँ काम चलायौँ। स्वास्थ्य सेवा विभागले कोरोना नेपाल आएको 9 महिनामा 2 पटक मात्र कैदीबन्दीहरूको स्वास्थ्य परीक्षण गरेको छ। त्यसमा पनि झन्डै 1600 मध्ये 400 जना कैदीबन्दीको मात्र स्वास्थ्य परीक्षण गरेको छ, जसमध्ये 45 जनालाई कोरोना पोजिटिभ पुष्टि भएको थियो। कैदीबन्दीको मात्र होइन, कारागार सुरक्षाका लागि खटिएका सुरक्षाकर्मीको हालत पनि उस्तै छ। स्वास्थ्य सामग्रीको अभावमा उनीहरूको पनि परीक्षण हुन सकेको छैन।
चुनौती कस्तो रह्यो भने हाम्रो यहाँभित्र आन्तरिक उसमा त हाम्रो केही समस्या भएन। जस्तो हामी अस्पताल लैजान्छौँ, अदालत लैजान्छौँ, त्यो अवस्थामा चाहिँ अब अस्पतालमा चाहिँ जोसुकै मान्छेको पनि एभाइलेबल हुने भए हुनाले जोसुकै मान्छे पनि आउन सक्ने अवस्था रह्यो। त्यो बेला चाहिँ मान्छे अब कहाँबाट आउने त्यो निश्चित हुँदैन थियो। त्यो बेला चाहिँ कसरी बच्ने, कसरी सुरक्षित पार्ने भन्ने त्यो किसिमका चुनौतीहरू रहे। कारागार व्यवस्थापन विभागले कैदीबन्दीका आफन्त र अन्यलाई भेटघाटमा नियमन गरेको बताएको छ। तर कारागारभित्र 20 बेडको आइसोलेसन वार्ड प्रयोगमा ल्याउने विभागको योजना सफल हुन सकिरहेको छैन। सरकारले बेलैमा कारागारभित्रको भौतिक संरचनामा ध्यान नदिने हो भने कारागारभित्र संक्रमण फैलिएर नियन्त्रणभन्दा बाहिर गई परिस्थिति भयावह हुन सक्ने बताएका छन्। प्रतिनिधि सभाको निर्वाचनको तयारीका लागि जिल्ला निर्वाचन कार्यालय महत्तरले बोलाएको बैठक नेकपा र जसपाले बहिष्कार गरेका छन्। प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकाले बैठक बहिष्कार गरेको नेकपा महोत्तरीका इन्चार्ज राजु खड्काले बताए। निर्वाचनका लागि बैठक बोलाउनु नै असंवैधानिक प्रक्रिया रहेको इन्चार्ज खड्काले बताए। सर्वोच्च अदालतको फैसलालाई प्रभावित बनाउन निर्वाचनको कुनै पनि प्रक्रिया अगाडि बढाइए निर्वाचन कार्यालयमा तालाबन्दी गर्ने जसपा र नेकपाले चेतावनी दिएका छन्। यद्यपि सो कार्यक्रममा नेपाली कांग्रेस, नेकपा माले, राप्रपा लगायतका पार्टीले सहभागिता जनाएका छन्। महोत्तरी जिल्लाबाट बिहिबारदेखि राष्ट्रिय परिचय पत्र वितरण कार्यक्रम सुरु भएको छ। प्रमुख जिल्ला अधिकारी केशव विमलीले जिल्लाका ज्येष्ठ नागरिक तथा प्रेस स्वतन्त्रता सेनानी 86 वर्षीय बिन्देश्वरी प्रसाद मण्डल तथा नेपाल पत्रकार महासंघ महोत्तरीका अध्यक्ष कमलेश मण्डललाई परिचय पत्र वितरण गरी कार्यक्रमको शुभारम्भ गरेका हुन्। महोत्तरीमा 2076 साल साउन 13 गतेदेखि सुरु भएको राष्ट्रिय परिचय पत्रका लागि विवरण दर्ता कार्यक्रम अन्तर्गत पुस मसान्तसम्ममा 21,259 जनाको विवरण दर्ता भएको जिल्ला प्रशासन कार्यालय महोत्तरीले जनाएको छ। अन्तर्ब्याङ्क एटीएम कारोबारमा आजदेखि शुल्क लाग्ने भएको छ। एउटा ब्याङ्कको कार्ड अर्को ब्याङ्कको बुथमा प्रयोग गरेर गरिने कारोबारलाई अन्तर्ब्याङ्क एटीएम कारोबार मानिन्छ। नेपाल राष्ट्र बैङ्कले नेपाल राष्ट्र बैङ्कले भदौ 14 गतेदेखि लागू हुने गरी निःशुल्क गरेको सो सेवा प्रयोग बापत आजदेखि शुल्क लिने पाउने व्यवस्था गरेको हो। राष्ट्र बैङ्कको परिपत्र अनुसार अब ब्याङ्कहरूले प्रत्येक कारोबार बापत अधिकतम 20 रुपियाँसम्म सेवा शुल्क लिन पाउनेछन्। महिनाको 2 पटकसम्म हुने कारोबारका हकमा भने यस्तो सेवा निःशुल्क गर्नुपर्ने ब्याङ्कहरूलाई राष्ट्र बैङ्कको परिपत्र छ। राष्ट्र बैङ्कले शुल्क लिन पाउने व्यवस्था गरे पनि केही ब्याङ्कहरूले भने सेवामा शुल्क नलिने तयारी गरेका छन्। कञ्चनपुरको दक्षिणी क्षेत्र जोड्ने हुलाकी राजमार्गमा पर्ने दैजी स्थित बलमा नदीमा पक्की पुल निर्माण नहुँदा स्थानीय शास्ति बेहोर्न बाध्य छन्। 2074 सालमै निर्माण सम्पन्न हुनुपर्ने पुल 3 वर्ष समय गुज्रिँदा पनि बनेको छैन। कञ्चनपुरको डोके बजारदेखि बेलौरी बेलडाँडी हुँदै दैजीसम्म जोड्ने निर्माणाधीन हुलाकी राजमार्गमा पर्ने दैजी स्थित बलमा नदीमा पक्की पुल निर्माणका लागि अहिले तीव्रताका साथ काम भइरहेकोले फाल्गुनबाटै पुल सञ्चालनमा आउने सडक डिभिजन कार्यालय महेन्द्रनगरले जनाएको छ। म्याद थ्याप भएर यसको यही 2077 मासान्तसम्म यसको अन्तिम म्याद रहेको र तबसम्म एकदम काम चाहिँ द्रुतगतिमा भएको अवस्था छ। अहिले सकेसम्म हामी त्यही म्यादभित्रै सकाउने हिसाबले कन्ट्र्याक्टर लागिराख्नु भएको छ। सकेसम्म हामी फागुनभित्रमै यो पुरै गाडी सञ्चालन हुने गरेर काम भइरहेको अहिले अवस्था जानकारी गराउन चाहन्छु। कुल 96 मिटर लम्बाइ र 11 मिटर चौडाइको पक्की पुल निर्माणका लागि 2072-73 मा 6 करोड 80 लाख रुपैयाँमा केएस एडभान्सर नन्देगडा जेभीले 2074 पुस महिनाभित्रै निर्माण गरिसक्ने गरी सम्झौता गरेको थियो। तर सम्झौता सकिएको 3 वर्षपछि मात्रै निर्माण कम्पनीले पुलको अन्तिम रूप दिने गरी काम गरिरहेको छ। केही प्राविधिक कारणले पुल निर्माणमा ढिलाइ भए पनि अब भने 1 महिनाभित्रै निर्माणको काम सक्ने निर्माण कम्पनीले जनाएको छ। लिएर म काम सुरु नै गरिराखेको छु। अनि यो मैले यो चाहिँ माघ वसन्त चैतभित्र गाडी हिँड्ने गरी
यो काम सम्पन्न हुनेछ र दैजीदेखि दक्षिणी क्षेत्र प्रवेश गर्ने बाटोमा सबैभन्दा पहिला पर्ने बल्मा नदीमा पुल नभएका कारण उक्त राजमार्ग भएर आवत जावत गर्ने आम नागरिकहरूको दैनिकी कष्टकर बन्ने गरेको छ। वर्षा भएको बेलामा नदीको सतह बढ्ने भएकोले नदी तर्न निकै गाह्रो हुने हुँदा जोखिमपूर्ण यात्रा गर्नुपर्ने वा कोठा भाडामा लिई बस्नुपर्ने बाध्यता रहेको छ। तर निर्माण कम्पनीले इस्टिमेटमा त्रुटि भई भिओ स्वीकृति नहुँदा काममा ढिलाइ भएको जिकिर गरेको छ। केही चाहिँ इस्टिमेटमा त्रुटि भएका कारणले कुनै काम पनि 25% भन्दा बढी गर्नुपर्दा भिओ स्वीकृति गराएर मात्रै गर्ने नेपाल सरकारको कानुन भएका कारणले यो काम चाहिँ समयमा सम्पन्न हुन सकेन। त्यसले गर्दा हामी चाहिँ ठुलो मारमा पर्यौं। ढिलै भए पनि पुल निर्माणको कामले तीव्रता पाउँदा यहाँका नागरिकहरू अब छिट्टै पक्की पुल निर्माणको कार्य सम्पन्न हुनेमा विश्वस्त देखिन्छन्। हरिश चन्द्र बाग, कञ्चनपुर। बागलुङकी एक वृद्धाको 4 वर्षपछि आँखाको ज्योति फर्केको छ। नेत्र ज्योति सङ्घ बागलुङमा सफल शल्यक्रियापछि काठेखोला गाउँपालिका 2 भीम पोखराकी हरिकला किसानको दृष्टि फर्किएको हो। बागलुङको काठेखोला गाउँपालिका 2 भीम पोखराकी हरिकला किसानले दुवै आँखाको ज्योति गुमेको 4 वर्षपछि फर्केको हो। 4 वर्षसम्म अरूको सहायतामा हिँडडुल गर्दै आएकी किसान नेपाल नेत्र ज्योति सङ्घ आँखा उपचार केन्द्रमा शल्यक्रिया गरेर आँखा देख्न सक्ने भएपछि हर्षित भएकी छिन्। छोरी अब स्कुल पढ्न जाने, अब खाना पर्यो, खाना अब जनताना पकाएरै खाना पर्यो। अब चाहिँ आज ट्याक्क देख्नु भएको छ? आज त छर्लङ्गे सबै देखिन्छ। हजुरले अस्ति जाँदा हजुरले देखेकै थिएन, आज त धेरै देखिन्छ। ग्रामीण क्षेत्र, दलित परिवार, त्यसमाथि पनि चरम आर्थिक अभाव झेल्दै आएकी किसानलाई उपचार गर्न सँगै आएकी सुमित्रा किसान आफ्नो आमाजुले आँखा देखेपछि दङ्ग परेकी छिन्। सदरमुकाममै स्तरीय उपचार सेवा पाएकोमा आफन्त समेत दङ्ग परेका छन्। आत्मादेखि नै खुसी, भित्री आत्मादेखि नै खुसी भएर आएको छ मेरो मन। समाजले त्यो आँखा देख्दा त भगवान देखे जस्तै हजुरहरू भगवान हुनलाई। किसानसँगै नेपाल नेत्र ज्योति सङ्घ आँखा उपचार केन्द्रमा आँखाको ज्योति गुमाएका 55 जनाको सफल शल्यक्रिया गरिएको छ। कोरोनाको कारण नियमित रूपमा हुँदै आएको आँखाको शल्यक्रिया समेत धेरै समय प्रभावित बनेकोमा अवस्था सामान्य हुँदै गएपछि पुनः सुचारू गरिएको हो। गएको महिनादेखि हामीले यो कार्यक्रमलाई फेरि निरन्तरता दिएका छौँ र गत महिनामा 32 जनाको हामीले सर्जरी गरेका थियौँ भने यसपालि यो महिनामा हामीले 54 जना बिरामीको हामीले आँखाको मोतियाबिन्दुको शल्यक्रिया चाहिँ सम्पन्न गरेका। शिविरमा हिमालय आँखा अस्पताल पोखराका चिकित्सक इन्द्रमान महर्जनको टोलीले बिरामीको आँखाको शल्यक्रिया गरेको थियो। नेपाल नेत्र ज्योति सङ्घ आँखा उपचार केन्द्र बागलुङबाट वार्षिक 6000 जनाले औषधि उपचार सेवा लिने गरेका छन्। 400 भन्दा बढीको मोतियाबिन्दु, रेटिना लगायतको शल्यक्रिया हुने गरेको छ। यहाँबाट पर्वत, म्याग्दी र मुस्ताङका बिरामीले पनि सेवा लिने गरेका छन्। राजेश चन्द्र राज भण्डारी, बागलुङ। सरकारले चलचित्र उद्योग बचाउन विभिन्न शीर्षकमा आर्थिक सहयोग अनुदान उपलब्ध गराउने भएपछि चलचित्र क्षेत्र चलायमान हुने भएको छ। कोरोनाका कारण समस्यामा परेको चलचित्र क्षेत्रका लागि सरकारले बिमा लगायतका सुविधा उपलब्ध गराउने भएको हो। माघ 1 गते बिहिबारबाट चर्चित नायक शिव श्रेष्ठले निर्माण गरेको चलचित्र एउटा यस्तो प्रेम कहानीको प्रदर्शन हुने भएको छ। यससँगै 10 महिनादेखि ठप्प रहेको उद्योग चलायमान हुने विश्वास गरिएको छ। नेपाल सरकारले स्वास्थ्य सावधानीको उपाय अपनाएर सबै गतिविधि कामहरू गर्न अनुमति पनि दिएको हो। त्यो पनि अब डरै हामी आजभन्दा त मास्क लगाउनै पर्यो, सेनिटाइज गर्नै पर्यो, बाँचेर बचाउँ सबैलाई है। डरै हामी आइरहेछौँ। अब कति गर्ने त अब जहिले पनि घरमै बस्ने कुरा त आएन। ल त हामी सुरु गरौँ त आफ्नो तरिकाबाट भनेर हामी पनि के गर्यो भनेदेखि नेपाल सरकारले अब हल पनि खोलिदिने भन्ने कुरा भयो।
चलचित्र निर्माता संघले सरकारले बीमा, VPC कस्ट, इन्कोडिङ कस्ट, प्रचार प्रसार तथा पब्लिसिटीमा आर्थिक अनुदान दिने निर्णय गरेकोमा त्यसको स्वागत गरेको छ। चलचित्र निर्माण छायाङ्कनलाई एक परियोजना बनाई 1,50,00,000 सम्मको बीमा गर्ने बीमाको प्रिमियम बापतको पैसा नेपाल सरकारले तिरिदिने निर्णय पनि भएको छ। 1,50,00,000 सम्मको बीमा भनेको 1% गर्दाखेरि हजुरको चाहिँ नि 1,50,000 जुन बीमा शुल्क लाग्छ त्यो नेपाल सरकारले गरिदिँदैछ। यो नेपाल चलचित्र निर्माता सङ्घको निवेदनमा आग्रहमा सरकारले अहिले रिलिजको तयारीमा रहेका सिनेमाको VPC कस्ट र इन्कोडिङ कस्ट बापतको रकम पनि तिरिदिने व्यवस्था गरेको छ। यस प्रकारको सरकारको सहयोगले सम्पूर्ण चलचित्र उद्योग नै एकसाथ चलायमान हुने वातावरण बनेको पनि सङ्घको भनाइ छ। अब यो इन्डस्ट्रीलाई पुनरुत्थान र संरक्षण कसरी गर्नुहुन्छ राज्यले भनेर त्यसको पोलिसी चाहिँ हामीले बुझाएका छौँ र अहिले अब खुल्यो, चलचित्र निर्माण पनि खुल्यो, प्रदर्शन पनि खुल्यो। यो खुलेमा हामी खुसी छौँ, राज्यलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। तर यसको साथसाथै यो 10 महिना भएको समस्या जुन चाहिँ नि यसको परिपूर्ति कसरी हुन्छ भन्ने हाम्रो चाहिँ माग चाहिँ जारी नै छ। चलचित्र निर्माताहरूले यसै गरी मौद्रिक नीतिमा घोषणा भएको अति प्रभावित क्षेत्रलाई दिने भनेको सहुलियत कर्जा तथा अनुदान कार्यान्वयनमा ल्याउन सरकारसँग माग समेत गरेका छन्। अहिले चलचित्र क्षेत्र बन्द हुँदा प्रत्यक्ष रूपमा 35,000 र यस क्षेत्रमा आश्रित 1,75,000 बढी व्यक्ति बेरोजगार बनेको सङ्घको दावी छ। चैत्रदेखि बन्द हल खोल्न भने सरकारले यस अघि नै अनुमति दिइसकेको छ। आगोलागीबाट पीडित मोरङकी एक महिलाले सहयोगको याचना गरेकी छन्। जहादा गाउँपालिका वडा नम्बर 4 की अञ्जना देवी महतोले उपचार खर्च जुटाउन नसकेपछि परिवारले जीवन रक्षाका लागि सहयोगको अपिल गरेको हो। आगलागी पीडित मोरङ जहदा गाउँपालिका वडा नम्बर 4 की अञ्जना देवी महतोले सहयोगको याचना गरेकी छिन्। महतोले पुस 16 गते घरमा खाना पकाउने क्रममा शरीरमा 81 आगो सल्किएपछि उपचार गराउने क्रममा आर्थिक समस्या भएकाले उनले सहयोगको याचना गरेकी हुन्। महतो विगत 16 दिनदेखि विराटनगरको म्याक्स अस्पतालमा उपचार गराइरहेकी छिन्। मजदुरी गरेर जीवन निर्वाह गर्दै आएका महतो परिवार उपचार खर्च तिर्न सकेको छैन। आफूहरूले सकेको सहयोग गरे पनि थप उपचार खर्च आवश्यक रहेको अस्पतालले जनाएको छ। अहिलेसम्मको टोटल खर्च हस्पिटलको 1,77,000 भएको छ, जुनमा चाहिँ 60,000 रुपियाँ उहाँले पेड गरिसक्नु भएको छ। 1,17,000 रुपियाँ अझै बाँकी छ अस्पतालतर्फ र दबाई मेडिसिनको उसको 90,122 रुपियाँ भएको छ, जुनमा 46,000 रुपियाँ पेमेन्ट गर्नुभएको छ। 44,122 रुपियाँ मेडिसिनमा बाँकी छ। अस्पतालको छुटले मात्रै उनको उपचार सम्भव नहुने पीडित परिवारको भनाइ छ। हमरा 5 दूर खेत छै, हमरा खाए के अवस्था नहीं छै, इतना टका दिलिए, आब हमर बेटी अचानक झरक गेलै, कोई भी अवस्था नहीं पुग रही छै, इतना टका हम तीरलिए जे सकलिए से बोलू। आब हमरा तीरे के अवस्था नहीं, टाइम छै, आबे के घर हमरा कनी दूरी पड़े छै, हम आबे के शक्ति नहीं छै। अस्पतालका अनुसार उपचार बापत पीडित परिवारले अस्पताललाई 1,17,000 भुक्तानी गर्न बाँकी छ। महतोले थप अझै 1 महिना अस्पतालमा उपचार गर्नुपर्ने बताइएको छ। अस्पतालले उपचार खर्चमा 25% सम्म छुट गर्ने जनाएको छ। विशेष गरेर उहाँको चाहिँ जीवन रक्षा गरिदिनु हुनको लागि सबै जनासँग उहाँको परिवारजनले अपिल समेत गर्नुभएको छ। यो दुःखद घडीमा महतो परिवारको चाहिँ दुःखको यस घडीमा मलम लगाएर सबैजनाले उहाँको उपचारमा सहयोग गरिदिनको लागि अनुरोध समेत गर्दछौँ। आबी न्युज खबरका लागि वीरेन्द्र कुमार शाह, मोरङ। गत सोमबार वायु प्रदूषण उच्च भएकाले सर्वसाधारणलाई घर बाहिर ननिस्कन आग्रह गर्दै वातावरण विभागले विज्ञप्ति जारी गर्यो। त्यसपछि वायु प्रदूषण नियन्त्रणका लागि विभागले केही गर्न सकेको छैन। वायु प्रदूषण अन्य निकायले बढाएको भन्दै दोष दिएर पन्छिएको छ। विज्ञप्ति जारी गरेसँगै वायु प्रदूषण नियन्त्रणमा विभागले के गर्यो? अहिले वायु प्रदूषणको अवस्था कस्तो छ? सर्वसाधारणले बाहिर निस्कन मिल्छ कि मिल्दैन? अर्थात् सुरक्षाका कस्ता उपाय अपनाएर निस्कने हो भन्ने प्रश्नको उत्तर दिन वातावरण विभागले आवश्यक ठानेको छैन। सडक विभाग, विद्युत प्राधिकरण, निर्माण, कन्स्ट्रक्सन आदिले वायु प्रदूषण बढाएको भन्दै
ती निकायसँग समन्वय गर्ने काम भइरहेको विभागको जवाब छ। एउटा कुनै एउटा सङ्घ संस्थाले गर्दा, कुनै एउटा इँटा भट्टाले गर्दा अथवा कुनै एउटा गाडीले गर्दा भन्दा पनि यो चाहिँ क्युमुलेटिभ इम्प्याक्ट हो हैन। सबैको चाहिँ अब हिस्सा त छ नै, तर त्यो सबैबाट भएको व्यवस्था सबैलाई चाहिँ व्यवस्थापन गर्ने मुख्य दायित्व भनेको त राज्य हो नि त, अलि माथि हुने। त्यो राज्यले चाहिँ सबैलाई ठिक ठाउँमा चाहिँ व्यवस्थापन गर्न नसक्दाको अवस्थामा अहिले आएको छ हैन। अझै पनि यो मुद्दालाई चाहिँ एड्रेस गर्नको लागि चाहिँ अब अहिले भएको संयन्त्रहरू चाहिँ के भन्छ यस्तै मात्र छैन। घाम नलागेको बेला जाडो मौसममा वातावरण धुम्म देखिन्छ। गएको सोमबार वातावरण विभागले जारी गरेको विज्ञप्ति अनुसार एयर क्वालिटी इन्डेक्स 487 देखाएको थियो, जुन अधिक प्रदूषित वायु हो। अहिले सरकारले काठमाडौँ उपत्यकाभित्र मात्र 7 स्थानमा वायु मापन यन्त्र राखेको छ। सरकारले काठमाडौँ उपत्यका वायु गुणस्तर व्यवस्थापन कार्य योजना 2076 लागू गरे पनि प्रदूषण नियन्त्रणमा काम भएको छैन। वातावरणसँग सरोकार राख्नेहरूले भने सरकारको नीति नै फितलो भएको बताएका छन्। जुन सदस्यहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो आफ्नो प्रगति विवरण पनि दिनुभयो। त्यसमा हुन त सबै स्टेक होल्डर त्यसको सदस्य छैन, तर मुख्य निकायहरू चाहिँ त्यसको सदस्य पनि हुनुहुन्छ र उहाँहरूको त्यसमध्ये पनि उपस्थित निकायहरूले चाहिँ आफ्नो आफ्नो प्रगति विवरण दिनुभएको छ। जस्तै यातायात व्यवस्था विभागले के गर्ने र के गरिरहेका छौँ भन्ने उहाँको थुप्रै लिस्ट उहाँलाई दिइराख्नु भएको छ र सबैले बजेट छुट्याएर वार्षिक कार्यक्रम बनाएरै गरिराख्नु भएको छ। वायु प्रदूषणको मात्रा बढ्दै गए मानिसमा क्यान्सर सम्बन्धी रोग, आँखा सम्बन्धी रोग, श्वास प्रश्वासमा समस्या जस्ता स्वास्थ्य समस्याहरू देखिने चिकित्सकहरूको भनाइ छ। क्यामेरामा मनोज खड्काका साथ सृजना मिश्र, काठमाडौँ। अधिकांश वस्तुमा परनिर्भरता बढ्दै गएका बेला मुलुक तरुलमा भने आत्मनिर्भर बन्दै गएको छ। नेपालमा व्यावसायिक तरुल खेती फस्टाउँदो छ। संक्रान्तिका लागि अहिले बजारमा विभिन्न किसिमका तरुलहरू देख्न पाइन्छ। विशेष गरी माघे संक्रान्तिमा बढी खपत हुने तरुलको खरिद बिक्री आकाशिएको छ। कालीमाटी फलफुल तथा तरकारी बजारमा पुस महिना लागेसँगै तराईका जिल्लाबाट विभिन्न किसिमका तरुल भित्रिएका छन्। वार्षिक करिब 1300 मेट्रिक टन तरुल कालीमाटी तरकारी बजारमा भित्रने र खपत हुने गरेको छ। करिब हाम्रो बजारमा 1300 टन जति तरुल भित्रिसकेको छ। त्यो तरुलको स्रोतगत आपूर्ति क्षेत्रलाई हेर्दाखेरि चाहिँ अधिकांश चाहिँ हाम्रो नेपाली स्रोतहरूबाटै आएको छ र केवल 4% जति मात्र इन्डियाबाट आएको छ, होइन भने बाँकी सबै नेपाली स्रोतहरूबाट नै आएको छ। त्यसमा पनि विशेष गरी यो तराईको जिल्ला सर्लाहीबाट सबभन्दा बढी आउँछ। अहिले नवलपरासी, सर्लाही, धादिङ, सुनसरी, झापा आदि जिल्लामा तरुलको व्यावसायिक खेती हुँदै आएको छ। बजारमा वन तरुल, घिउ तरुल, रातो तरुल, घर तरुल, सिमल तरुल लगायत 9 किसिमका तरुल उपलब्ध छन्। व्यापारीहरूले दैनिक 30 देखि 60 हजार सम्मको तरुल व्यापार गरिरहेका छन्। बढेको हो कि जस्तो लागिरहेछ मलाई। पोहोर त यति धेरै व्यापार थिएन, यसपालि अलि बढेकै छ जस्तो लागिरहेछ। त्यसपछि भनेर कमै हुन्छ। अब भित्र होलसेलमा त होइन 1-1.5 करोडै हुन्छ सायद। अब होइन त्यो होलसेलको त अब गाडी नै गर्ने हो, रिटेलमा त्यति हुन्छ। उत्पादन चाहिँ अहिले कम भयो जस्तो देखिन्छ होइन। बिक्री त तपाईँको सेम जस्तै हो, पोहोर पनि यस्तै हो। अहिले त्यस्तो घटबड छैन। यो सिजनमा व्यापार भनेको यस्तै हो, दिन्छ कहिले सस्तो हुन्छ कहिले घाटा, सधैँ एउटै हुँदैन, ठिकै छ भनौँ न। विभिन्न पर्वको छुट्टै महत्त्व भए जस्तै माघे संक्रान्तिमा पनि तरुल लगायतका कन्दमूलको बेग्लै महत्त्व रहेको छ। जाडो मौसममा शरीरलाई न्यानो प्रदान गर्ने गुण भएकाले पनि माघे संक्रान्तिमा तरुलको बढी प्रयोग हुने गर्दछ। त्यही हिसाबले चाहिँ अब परम्परा अनुसार चाहिँ हामी अब खानुपर्छ भन्ने चाहिँ छन्। जस्तै यो जाडो महिनामा चाहिँ अब तरुल खाना अलिक गर्मी हुने र घिउ चाकु यिनीहरू पनि सबै तपाईँको गर्मी हुने त्यति कुराहरू भएकोले चाहिँ हामी भोलि अब त्यो माघे सङ्क्रान्ति भनेर चाहिँ हामीले मान्ने गर्छौँ। अनि तरुल, चाकु, घिउ चाकु यिनी सबै खान्छौँ नि हामी। बजारमा अहिले विभिन्न किसिमका तरुल 100 देखि 250 सम्ममा बिक्री भइरहेको छ। तर बजारमा खुद्रा व्यापारीले मनोमानी मूल्य निर्धारण गरेका छन्। यसै पनि चाडबाडमा मूल्य वृद्धि हुने गर्दछ। यसको प्रत्यक्ष असर उपभोक्ताले बेहोर्नु परिरहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनु।
हाल देशको पहाडी भूभागमा आंशिक बदली रहेको छ। अपराह्नपछि प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली रही सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशका तराईका भूभागमा आंशिक बदली रही केही ठाउँमा पानी पर्न सक्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त साँझ 5:29 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।